ओके सो स्टार्ट गरौँ है Sure. सो सुरुमा चाहिँ मैले सनीलाई त्यही खबर आरओएनबी रुटिन अफ नेपाल बन्दकै पोस्टबाट देखा हो होइन त्यस पछाडि मैले एड गरेँ मलाई इन्ट्रेस्टिङ लाग्यो अब आजको यो यसको पोडकास्टको लागि चाहिँ मैले प्रिपेयर पनि गरेको छुइनँ किन भन्दाखेरि मलाई साइन्सको बारेमा त्यति धेरै नलेज चाहिँ छैन तर मलाई क्युरियोसिटी चाहिँ के हो भने के रहेछ त तपाईको माइन्ड सेट चाहिँ बुझ्न चाहन्थे क्या म सो त्यही भएर हामी कन्भर्सेसनमा छौँ सो वेलकम Thank you so much bro. And very sorry है मैले खास पहिला पनि जोइन गर्ने भनेको हल्का डिले भएछ स्केड्युलले गर्दाखेरि अरु कामहरुले गर्दाखेरि यतापटि चाहिँ हुन पाएन very sorry for that but thank you so much for having me here. या सो यो कस्तो छ भने अब मलाई कस्तो लाग्छ भने नेपालमा अलिकति त्यो साइन्टिफिक रिसर्चको कुरा अनि स्टडीको कुराहरू चाहिँ अभियसली बोरिङ लाग्छ मान्छेलाई इन अ सेन्स हैन तर फेरि इम्पोर्टेन्ट पनि छ किनभने अहिले यो कोभिडकै कुराहरू गर्दा अनेक कुराहरू गर्दाखेरि मेडिकल साइन्स इभन यो टेक्नोलोजीको कुराहरू त फेरि अहिले हामी त्यो भन्दा पर त छैनौं नि त बट त्यो कुरा बुझ्नको लागि अनि स्टडीको लागि अलिकति गाह्रो परेको हो कि जस्तो होइन मान्छे त्यति साह्रै इन्ट्रेस्टेड नभएको हो कि जस्तो लागेको तर त्यही बेला चाहिँ त्यो पोस्टहरू देख्दाखेरि होइन अनि इन्ट्रेस्टिङ लागेको थियो मलाई सो सुरुमा चाहिँ अलिकति मलाई जान्न मन लागेको थोरै इन्ट्रोडक्सन होइन कुन ठाउँमा जन्मेको होइन अनि कहाँ बस्नुहुन्छ अहिले अनि के छ त्यो अलिकति जान्न मन लाग्यो पढाइको पृष्ठभूमि अलिकति ए हजुर मेरो खास म दाङबाट हो हैन ओरिजिनली चाहिँ अब मेरो एन्सेस्ट्रल ओरिजिन भनौं न त्यो चाहिँ पूर्वतिर हो जनकपुरतिर अनि म जन्मेको मेरो स्कुलिङ अनि मेरो +2 सम्म चाहिँ दाङमै भएको दाङकै स्कुलमा दाङकै कलेजमा भएको अनि म यहाँ काठमाडौँ चाहिँ ब्याचलर गर्न आएको हो खास अनि त्यसपछि मैले ब्याचलर चाहिँ तपाईको मेजर फिजिक्समा गरेको यहाँ पाटन क्याम्पसबाट अनि पाटन टियु एफिलिएसन छ के अरे हैन सो अब इन्ट्रेस्ट साइन्समा भन्ने कुरा त सानैदेखि नै थियो हैन त्यसको बारेमा म पछि पनि एक्सप्लेन गर्छु तर त्यही हो म यहाँ बस्न थालेको लगभग 6 वर्ष जति भयो होला मेबी +2 गर्ने बित्तिकै आएको थिएँ म अब यो कोभिड सिचुएसनले गर्दाखेरि चाहिँ अब यो ब्याचलर पनि एक्सटेन्ड भयो हैन सो त्यही नै हो है जस्तो दाङमा +2 अब साइन्सबाटै गरे है वही दाङमा हजुर साइन्सबाटै गरेको मैले ए स्कुल लेभलमा अलिकति मलाई जान्न मन लाग्यो जस्तो स्कुल लेभलमा पढाइ कस्तो थियो टिचरहरू कस्तो हुनुहुन्थ्यो स्कुल लेभलमा पढाइ त अब हाम्रो रोड लर्निङ नै हुन्छ हैन मैले आजकल एजुकेसन अनि त्यसपछि एजुकेसन सिस्टमसँग रिलेटेड प्रब्लम्सहरुको बारेमा पनि लेखिरा हुन्छु अब मैले पनि त्यही सिस्टममा पढेको हजुरले पनि त्यही सिस्टममा पढेको तर थुप्रो कुराहरु छ नेपालको सिस्टममा चाहिँ चेन्ज गर्नुपर्ने के हैन हामी अझै पनि रोड लर्निङमै छौं जसमा मेमोराइजेसनलाई बढी फोकस गरिन्छ तपाईको प्रब्लम सल्भिङ क्रिटिकल थिंकिङ भन्दा पनि अन्डरस्ट्यान्डिङ भन्दा पनि तपाईको मेमोराइज कसरी गर्ने अनि त्यसलाई एक्जामिनेसन पेपरमा हैन जति सकिन्छ मजाले लेखेर अनि अब्बल नम्बर इम्प्याकेबल स्कोर्सहरु कसरी ल्याउने भन्ने कुरामा फोकस बढी गरिन्छ के रादर देन प्रब्लम सल्भिङ सो म पनि अब त्यस्तै सिनेरियोमा नै त्यस्तै सिचुएसन्समा नै त्यस्तै सिस्टममा नै पढेको हो सानैदेखि स्कुलदेखि लिएर कलेजसम्म तर चाहिँ मेरो स्कुल लेभलमा चाहिँ स्पेसिफिकली भन्नु पर्दाखेरि आई वाज भेरी इन्स्पायर्ड बाइ माई साइन्स टिचर हैन उहाँले मलाई एकदमै इन्स्पायर गर्नुभएको छ साइन्टिफिक क्युरियोसिटीको लागि अनि हैन उहाँको टिचिङ गर्ने तरिकाहरू सबै एकदमै इन्स्पिरेसन लागेको थियो कि मलाई पहिलेदेखि नै सो त्यही भएर पनि मलाई साइन्समा बढी इन्ट्रेस्ट छ अनि यता +2 मा पनि तपाईको मैले मेजर फिजिक्स नै लिएको हो फिजिक्स र म्याथ नै फिजिकल ग्रुप नै थियो अनि त्यहाँ पनि अब सिस्टम त्यस्तै नै छ हैन अब हाम्रो मोस्ट अफ द कलेजेस र स्कुल्सहरुमा प्र्याक्टिकलिटी भन्ने कुरा अलि कम हुन्छ हैन थियोरेटिकल नलेजेसहरु थियोरेटिकल तपाईको स्टडीहरु बढी गरिन्छ हैन मेमोराइज किताबबाट पढ्यो हैन 4 वटा टेक्स्ट बुक हुन्छ त्यो पढ्यो त्यसपछि त्यसलाई मेमोराइज गर्यो अनि एक्जामिनेसनमा आन्सर्सहरु जे रटा मारेर चाहिँ त्यही लेख्यो हैन त्यसमा प्रब्लम सल्भिङ भन्ने कुरा चाहिँ हुँदैन के सो अब म पनि त्यही सिस्टममा भनौं न पढेको हो बट आई एम ट्राइङ टु हुन्छ कन्वे अ मेसेज टु एभ्रीवन हैन अबाउट व्हाट्स रङ इन द सिस्टम अनि what are the things that we really need to do and need to work on भन्ने कुरा चाहिँ अहिले गरिरहेको छु अनि डेफिनेटली म तर अनि जस्तो अर्को पनि मलाई सोध्न मन लाग्यो नि म आफ्नो एनेक्डोट सुनाउँछु नि जस्तो म पनि साइन्स +2 सम्म साइन्स गरेको हैन अनि त्यो तर मेरो +2 मा साइन्स रोज्नु चाहिँ
मेरो नै पनि थिएन क्या त्यो, मतलब म एभरेज स्टुडेन्ट थिएँ, तर अब फ्यामिलीमा पनि ठिक छ साइन्स गर्दा हुन्छ भन्ने भएपछि त्यो टप 5 स्टुडेन्टलाई जहिले पनि भनिन्छ नि साइन्स चाहिँ ठिक छ नि भनेर। सो काइन्ड अफ त्यसरी नै म गएको थिएँ क्या त्यो साइन्समा होइन। सो तपाईँको केसमा चाहिँ यु आर इन्ट्रेस्टेड, सो यु चुज साइन्स। मेरो यस्तो हो, म एक्चुअली सानैदेखि नै होइन, लगभग आई वाज perhaps in grade 4 grade 5 हैन, त्यति बेलादेखि नै I had decided that I want to become this. The thing is that सानैदेखि I had a very clear and distinctive view that I'm going to do this in the future भन्ने कुरा थियो कि एकदमै fragile एजदेखि नै, because अब maybe सायद familial environmentले गर्दाखेरि पनि होला हैन, my father always encouraged me. सुरुमा my dad wanted me to become a computer engineer, a software engineer. अनि कम्प्युटिङसँग रिलेटेड हुन्छ नि, उहाँले सिकाउनुहुन्थ्यो, मलाई भन्नुहुन्थ्यो. सो मेबी त्यो इन्भाइरोमेन्ट, अनि मेरो कजन ब्रदर्सहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदमै साइन्स हुन्छ नि ब्याकग्राउन्डको हुनुहुन्छ, साइन्सको बारेमा मलाई धेरै कुराहरू सिकाउनु भएको छ. सो मेबी फ्यामिलियल इन्भाइरोमेन्टले गर्दाखेरि पनि हो द्याट आई अलवेज न्यू वाट आई ह्याभ टु डु, वाट आई वान्टेड टु डु भनेर. सो इट्स नट लाइक अब मलाई कुनै सब्जेक्ट चुज गर्नु छ ल साइन्सै चुज गरौँ भन्ने चाहिँ थिएन होइन. I knew what I wanted to do, and that's exactly what I'm doing right now. Yeah, so यो एउटा थट क्लियर हुनुपर्ने कुरा हुन्छ, जस्तो एसएलसी दिएपछि पनि. सो यो पनि धेरै स्टुडेन्टमा देखिँदैन, इभन म आफू पनि त्यसमा पर्छु होइन. सो एक्ज्याक्टली के यही नै हुन्छ, हामीले यो चुज गर्ने भन्ने त एक्ज्याक्टली थट क्लियर भएर म चुज गर्छु भन्ने चाहिँ कम हुँदो रहेछ कि. मैले धेरैलाई सोद्धाखेरि अब फ्यामिलीले पनि भन्नुभयो, साथीले पनि गरौ भन्ने टाइपले हुन्छ नि त, त्यो काइन्ड अफ हुन्छ क्या. बट अभियसली तपाईँको जुन अब त्यो रिसर्चहरू गरेको कुराहरू अनि स्टडीको कुराहरू हेर्दाखेरि चाहिँ त्यो मलाई पनि त्यस्तो लागेको थियो क्या. मेबी किनभने नेपालमा अभियसली नेपाल इन्डिया कहाँ हो होइन, जो साउथ एसियामा चाहिँ टिचरको भन्दा बढी टिचरले इफोर्ट नलाउने, स्टुडेन्टले आफ्नो बलबुतामा गरो भने गरो, नत्र नगर्ने भन्ने सिनारियो थियो होइन. बट डेफिनेटली त्यो एकदमै इन्सपायरिङ छ. जस्तो फ्रेजाइल एजमै भन्नुभयो नि, कोही इन्सपिरेसन भनेर बुवाले नै इन्करेज गरेको कारणले, अथवा बुवा चाहिँ अलिकति स्टडी ब्याकग्राउन्डबाटै हुनुहुन्थ्यो कि बुवा आमाहरू त्यही भएर? होइन, मेरो फादर एक्चुअली एकदमै नन साइन्टिफिक ब्याकग्राउन्डको मान्छे हुनुहुन्छ होइन. तर त्यो हुँदै पनि उहाँले चाहिँ मलाई एकदमै इन्करेज गर्नुभएको छ, इन्सपायर गर्नुभएको छ. प्लस मैले भने नि मेरो ब्रदर्सहरू, मेरो साथीहरू, त्यति बेला के हुन्छ भन्दाखेरि तपाईँको फ्रेन्ड सर्कलले पनि एकदमै ठुलो इम्प्याक्ट पार्छ होइन, अबाउट हाउ यु थिङ्क एन्ड हाउ यु पर्सिभ अबाउट द वर्ल्ड के. सो मेरो सर्कल पनि तपाईँको त्यस्तै नै थियो क्या होइन. I didn't have much friends सानो बेला चाहिँ, अहिले पनि छैनन् होइन. बट whoever the people were होइन, they were kind of like extremely productive के, in a way that they always encouraged me. and हुन्छ नि उनीहरूले पनि थुप्रो कुरा सिकायो, लाइक अब जस्तो आइन्स्टाइनको रिलेटिभिटीको बारेमा भयो होइन. when I was in grade 4 I came to know about it, and it was totally mind blowing for me at that age होइन. अब क्युरियोसिटी भन्ने हुन्छ नि होइन, क्वेसनिङ and then all that stuff. My brother taught me about gravity, gravitational force, and how things work in the universe. So त्यो सबै कुराहरू चाहिँ सानैदेखि सुन्दै आइरहेको, बुझ्दै आइरहेको, सोच्दै आइरहेको, अनि त्यही भएर पनि होला मलाई साइन्सतिर चाहिँ एकदमै इन्ट्रेस्ट वाइज चाहिँ म एकदमै डिक्लाइन छु त्यतातिर चाहिँ. डेफिनेटली. अनि के बुवा आमा के गर्नुहुन्छ? मेरो फादर अकाउन्टेन्ट हुनुहुन्छ, मम्मी चाहिँ हाउसवाइफ हुनुहुन्छ. ए या, सो त्यो एउटा कुरा पनि भयो होइन. अर्को कुरा चाहिँ अब अहिले चाहिँ मैले उयो हेरिरहेको थिएँ होइन, ट्विटर ह्यान्डल अथवा इन्स्टाग्राम ह्यान्डलहरूमा नि त्यो पिग्स बोसन लेखा छ, त्यसको मिनिङ चाहिँ के हो? पिग्स बोसन एक्चुली एउटा पार्टिकल छ है हाम्रो फिजिक्समा चाहिँ. पार्टिकल फिजिक्समा हामीले एउटा पार्टिकलको नाम चाहिँ हिग्स बोसन छ के. सो हिग्स बोसन भन्ने पार्टिकल चाहिँ थियोराइज गरेको पिटर हिग्स भन्ने साइन्टिस्टले हो, र उहाँकै नाममा चाहिँ पार्टिकलको नाम हिग्स बोसन भनेर राखिएको छ कि. सो त्यो पार्टिकल भनेको लाइक यस्तो पार्टिकल हो जसले तपाईँको क्वान्टम फिजिक्समा अरू एलिमेन्टरी पार्टिकल्सहरूलाई मास दिन्छ के, when it passes through the Higgs field. सो त्यसैलाई मैले अलि इन अ फन वे भनेर, खास आई थिङ्क सानै बेला हो क्यारे, मेरो पहिलेदेखि नै युजर नेम पिग्स बोसन नै थियो स्कुलदेखि नै. सो अलि फन बनाऊँ भनेर मैले हिग्स हटाएर पिग्स राखिदिएको थिएँ, अनि त्यही नै हो. अनि त्यसपछि मैले त्यसैलाई नै आफ्नो सिग्नेचर युजर नेम राखेँ, जहाँ पनि त्यही नै छ, पिग्स बोसन नै छ. तपाईँको हिग्स बोसन सब तपाईँको के अरे
डक्टर पिटर वे हिग्स र इन्डियन फिजिसिस्ट सत्येन्द्रनाथ बोसमा राखिएको एउटा पार्टिकलको नाम हो के खास। ए त्यही त मैले अघि सर्च पनि गरेँ गुगलमा होइन, अनि मैले त्यो हिग्स बोसन नै देख्न चाहिँ, अनि यसको नाम के रहेछ भनेर हेरिरहेको थिएँ क्या। अगेन म टेक्निकलिटिजमा त आज म बुझ्नेवाला छु नि, तर पनि तपाईँले भन्नु होला होइन, किनभने मेबी त्यो कुराहरू हुन्छ होइन। सो अनदर थिङ चाहिँ रिचर्ड फेनम्यानको ट्विटर ह्यान्डलको कुरा पनि छ होइन। सुरुमा मैले यसो हेर्दाखेरि अभियसली अब त्यो धेरैजना पपुलर व्यक्तिहरूले पनि फलो गर्नुभएको रहेछ, मैले हेरिरहेको थिएँ होइन। सो त्यसको कन्सेप्ट चाहिँ कहाँबाट सुरु गर्नुभयो होइन, वाइ यु जस्ट वान्ट टु, मतलब उहाँको पोस्टहरू हाल्ने चाहिँ कसरी सोच्नुभयो, त्यो के हो? ओके, सो इट स्टार्टेड आई थिङ्क रिचर्ड फाइनमनलाई त मैले सानैदेखि चिन्थेँ होइन, किनभने लाइक मेरो रुम पनि सानैदेखि हेर्नुभयो भने जहाँ पनि लाइक साइन्टिफिक पिक्चर्स, लेजेन्डरी इमेजेसहरू अनि रिसर्च पेपर्सहरू नै पेस्टेड हुन्छन् क्या। सो फाइनमनलाई चाहिँ मैले सानैदेखि चिन्थेँ, स्कुलदेखि नै, मेबी 6th-7th ग्रेडदेखि। कसरी? किनभने अब मलाई इन्ट्रेस्ट थियो नि त होइन, आई न्यू अबाउट लाइक एभ्री टाइम साइन्टिस्ट इन द फिल्ड के, आइन्स्टाइनदेखि लिएर स्टिभन वेनबर्ग, रिचर्ड फाइनमन, सबैको बारेमा चाहिँ मलाई जस्ट मोरलेस नलेज चाहिँ थियो सानैदेखि। बट देन रिचर्ड फाइनमनको बारेमा त्यति डिटेलमा चाहिँ मलाई स्कुलमा थाहा थिएन। बट देन इट वाज इन +2 होइन, आई वाज काइन्ड अफ रिसर्चिङ अबाउट तपाईँको टेक्नोलोजिकल डिजास्टर्सहरूको बारेमा मैले हल्का रिसर्च गरिरहेको थिएँ फर अ कलेज प्रोजेक्ट। अनि त्यसमा चाहिँ आई चोज त्यो 1986 को स्पेस शटल डिजास्टर है, तपाईँको युएसमा नासामा एउटा स्पेस रकेट चाहिँ लन्च हुँदाखेरि आफ्टर जस्ट 72 seconds इट एक्सप्लोडेड बिकज अफ मेल फङ्सनिङ होइन, अनि 67 एस्ट्रोनट्स वर किल्ड त्यति बेला चाहिँ। सो द्याट वाज अ ह्युज लस टेक्नोलोजिकल सेक्टरमा चाहिँ। अनि यो पुरै इन्सिडेन्ट तपाईँको इन्भेस्टिगेट गर्ने जुन कमिसन जुन प्रेसिडेन्ट रोनाल्ड रेगनले जुन बनाउनु भएको थियो त्यति बेला, त्यसको वान अफ द मेम्बर्स वाज रिचर्ड फाइनमन के। त्यसमा तपाईँको 8 जना जति मेम्बर्सहरू हुनुहुन्थ्यो। त्यसमा नील आर्मस्ट्रङ, तपाईँको स्याली राइड अनि रिचर्ड फाइनमन जस्ता मान्छेहरू थिए क्या। सो फिजिक्स ब्याकग्राउन्डबाट फाइनमनलाई ल्याएको थियो कि। एन्ड देन अब यही कुराको बारेमा अलि अध्ययन गर्दै जाँदाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि फाइनमनको एउटा टेलिभिजन प्रोग्राम देखेँ जो सिएनएनमा त्यति बेला लाइभ ब्रोडकास्ट भएको थियो। कमिसनको तपाईँको यो के खास के गल्ती भएरै छ जसले गर्दाखेरि स्पेस शटल एक्सप्लोड भयो भन्ने कुरामा चाहिँ फाइनमन गेभ अ इम्पेकेबल एक्सप्लेनेसन अन लाइभ टेलिभिजन के होइन। त्यो रकेट सलिड रकेट बुस्टर्सहरूमा तपाईँको ओरिङ्स भन्ने हुन्छ कि, जसले मल्टिपल स्टेजेसहरूलाई तपाईँको कनेक्ट गरेर राख्छ। सो त्यो ओरिङ चाहिँ मेटालिक हुन्छ होइन, मेटालिक हुने बित्तिकै तपाईँको टेम्परेचर कम बढी हुने बित्तिकै त्यसको एक्सपेन्सन र कन्ट्राक्सनमा पनि फरक पर्छ। सो त्यो त्यति बेला अनि एक्सट्रिमली कोल्ड मर्निङ भएको हुनाले त्यो ओरिङ्समा भएको तपाईँको कन्ट्राक्सनले गर्दाखेरि एक्सप्लोड भएको भन्ने कुरा फाइनमनले एकदमै एलिगेन्टली एक्सप्लेन गरे कि लाइभ टेलिभिजनमा। मैले त्यो युट्युबमा देखेँ त्यति बेला, आई थिङ्क आई वाज इन ग्रेड 11 or 12 मेबी। सो त्यहाँदेखि चाहिँ इट स्ट्रक मी होइन, फाइनमन अमेज्ड मी। अनि आई स्टार्टेड रिसर्चिङ अबाउट रिचर्ड फाइनमन मोर एन्ड मोर। अनि थाहा पाएँ द्याट हि वाज 1965 नोबेल प्राइज विनर पनि। अनि मोर देन द्याट हि इज बिन एन अमेजिङ टिचर है, परह्याप्स द बेस्ट टिचर इन द वर्ल्ड। फाइनमनको पढाउने तरिकादेखि लिएर होइन, he explains things in a way that even a person from non-scientific community can understand के। So भन्छ नि like if you cannot explain something in simple terms you don't understand it होइन। So he had that amazing ability। अनि so मैले आफूलाई पनि फाइनमनसँग एकदमै लाइक हुन्छ नि रिलेट गरेँ के। and we resonated in our thoughts a lot more about life, about science होइन, about explaining things, about physics in general होइन, अबाउट एजुकेसन सिस्टम। सो जति मैले फाइनमनको बारेमा स्टडी गर्दै गएँ नि त्यति नै आफ्नो थट प्रोसेसिङ, आफ्नो बिलिफ्सहरू, त्यसपछि आफ्नो आइडियोलोजिजहरू पनि फाइनमनसँग हुन्छ नि रेजोनेट गर्दै गएँ कि। सो त्यही भएर पनि आई डिसाइडेड टु एक्चुली दिस वाज जस्ट कम्प्लिटली एक्सिडेन्टल। आई ह्याड नो थट अफ क्रिएटिङ अ ब्लग आउट अफ इट होइन, मैले ख्यालमै बनाएको अकाउन्ट हो। आई थिङ्क 12th कि ब्याचलर फर्स्ट इयर मेबी ब्याचलर 12th को बिचमा चाहिँ मैले अकाउन्ट क्रिएट गरेको थिएँ ट्विटरमा। अनि 2017 हो क्या अरे। अनि त्यसपछि आई डिन्ट नो, यतिकै लाइक आई स्टार्टेड पोस्टिङ रिचर्ड फाइनमन कोट्स एन्ड इट वाज नट रियली द्याट पपुलर एट द टाइम होइन। अभियसली कोही पनि फलोवर्स थिएन, 10, 12, 13 जस्तो थिए। एन्ड देन स्टार्टेड बुमिङ होइन, किनभने पिपल स्टार्टेड लाइकिङ इट एन्ड दे स्टार्टेड सेयरिङ इट। सो आई ह्याड नेभर थट यो लेभलसम्म पुग्छ भन्ने कुरा चाहिँ। अनि when people started reading it होइन,
मेरो दिमागमा पनि के आयो भन्दाखेरि now I have a great responsibility on this. I know if people are reading something that I'm posting, then I should be posting something that should, provoke something in people. Okay, I know. मान्छेको तपाईको thoughts हरु मैले के convey गर्न खोजिरहेको छु र के improve गर्नुपर्ने छ हाम्रो systems हरुमा त्यो कुराहरु चाहिँ मैले Feynman सँगै resonate गरेर हैन Feynman को thoughts हरु ideas हरु आफ्नो thoughts र ideas हरु पनि मैले त्यसमा चाहिँ पोस्ट गर्न थालेछु अनि त्यही हो people are liking it and that's a good thing I think यसमा जस्तो मैले सुरुमा मेरो थट चाहिँ के थियो भने मतलब रिचर्ड फेमन अब ही वाज फेमस हैन अब फेमस पर्सनको एउटा ट्विटर ह्यान्डल हो भन्ने सोचे सुरुमा बट अनि मैले सेकेन्ड थट गर्दा अलिकति बुझ्दै आफैले सोच्दै गर्दा चाहिँ के थाहा पाएँ भने obviously त्यहाँ रिचर्ड फेमनकै मतलब त्यो लेभलको क्रेडिबिलिटीको पोस्ट थिएन भने त्यति फलो पुग्दैन थियो क्या हैन सो मैले त्यो सोचेपछि ओ म जसँग भए क्या ओके किनभने तपाईले त्यो मेन्टेन गर्नुभन्दा क्रेडिबिलिटी त चाहिन्छ नि त जस्तो रिचर्ड फेमनको ट्विटर ह्यान्डल त छ तर अरु नै पोस्टहरु गर्दै छ भने त मेबी त्यो क्रेडिबल त भएन हैन बट आजको दिनमा हेर्दाखेरि त त्यसमा त क्रेडिबल पर्सनहरु अहिलेको फेमस जो पपुलर व्यक्तिहरुले पनि त फलो गर्नु भएको छ नि सो डेफिनेटली त्यो स्टडी चाहिँ त्यसमा देखिन्छ क्या हजुर प्रिटी इम्प्रेसिभ छ त्यो कुरा चाहिँ है बट अगेन अब सुरुमा त थाहा थिएन हैन तपाईले त्यसमा आफ्नो ट्विटर ह्यान्डलहरु कहिले एट्याच गर्नु पनि भएन होला कि कस्तो थियो त्यो हैन मैले कहिले पनि गरेन इनफ्याक्ट आई थिंक the only time when people came to know about the handle and that I am running it is due from that routine of Nepal Bandha post हैन I'm not sure कसले पठायो किन पठायो भन्ने कुरा चाहिँ मैले I had just shared with a couple of extremely close people matrai हैन that I'm handling the account bhanera but then अब somehow यो कुरा बाहिर गएछ I wanted to remain completely anonymous about it हैन मैले आफ्नो नाम पनि त्यही भएर मेन्सन गरेको छैन फाइनमेनको अकाउन्टमा अनि I've never mentioned that I'm the one who's handling the account so त्यही हो RNP को पोस्टबाट नै people came to know about it the sole purpose of creating the account and right now why I'm running it because I want to convey something to people I know because now it has reached a stage that people from all across the world किनभने मेरो तपाईको 95% मान्छेहरु बाहिरको छ के नेपालको 5% होला merely हैन definitely अनि so there's a message that I want to convey through that account okay and that's exactly what I'm doing right now making sure that Feynman also resonates with it I'm pretty sure किनभने Feynman मा extensive research गरिरहेको छु over all these years हैन I've read every book of his I've seen and heard every interview that he's ever given हैन सबै कुरा चाहिँ Feynman को स्टडी गरेको छु so I pretty much know about him so I can somehow think the way he used to think हुन्छ नि and resonate with his thoughts and beliefs also and that's what I'm posting these days जस्तो पोस्ट गर्दाखेरि चाहिँ तपाईको obviously अलिकति यहाँ एउटा प्रेसराइज पनि हुने जस्तो नि कस्तो भने उहाँको एउटा क्रेडिबिलिटी मेन्टेन गर्नको लागि जस्तो कसरी सोचेर पोस्ट गर्नुहुन्छ मतलब हप्तामा यति एउटा पोस्ट गर्छु भनेर अथवा दिनमा काइन्ड अफ कस्तो हुन्छ ट्वीट्स त मैले युजुअली एकचोटी मात्रै गर्छु पर डे हैन and sometimes it takes 2 days to do it as well किनभने अरु थुप्रो कुराहरु पनि हुन्छ हैन I also publish articles medium मा या अरु कुनै प्लेटफर्म्स हरुमा ट्विटर मा पनि I publish threads so I'm doing quite a lot of things अनि Feynman को चाहिँ I tweet once एक दिनमा चाहिँ एकचोटी पोस्ट गर्छु समटाइम्स डिलेले गर्दाखेरि 2-3 दिन पनि लाग्न सक्छ 3 दिनमा या 2 दिनमा एकचोटी पोस्ट गर्छु जस्तो उहाँको एउटा कोड छ नि तपाईले अहिले कभर फोटो पनि हाल्नु भएको छ नि मास कहिलेकाहीँ एम साइलेन्ट पनि हुन सक्छ सो भर नगर्नु भन्ने काइन्ड अफ छ हैन हजुर हजुर त आफुले त्यो तपाई आफु पनि त्यो विश्वास गर्नुहुन्छ हो किनभने we blindly follow people हैन and Feynman has always said that don't think about what others are thinking and think for yourself don't think about the authorities don't think about what other people think about you or what their opinion it is about anything else you just focus upon yourself and think about yourself भन्ने कुरा चाहिँ Feynman also believed in that and त्यही भएर पनि यो मैले त्यो पोस्ट राखेको and people kind of liked it as well so it's not like if everybody is saying so it doesn't mean that it is correct so if a lot of people are saying something that doesn't mean that it's correct and if nobody is saying that it doesn't mean that it's wrong so यदि सबैजनाले त्यो कुरा भनिराछ भनेपछि जरुरी छैन कि त्यो सही छ so stop following people blindly भन्न खोजेको मैले चाहिँ लास्ट इयर देखि मेरो पनि एउटा मोटो चाहिँ त्यही नै भन्छ के हामी कस्तो नि we just idolize पनि आइडल भन्ने के भन्छ
त्यो झन् भगवानै बनाइदिने टाइपको हुन्छ नि काइन्ड अफ त्यसरी पनि जान्छौँ क्या कहिले काहीँ हुन्छ नि एभ्री व्यक्तिमा अनि इभन मासलाई अब मास त्यस्तो भइसकेपछि म पनि जान्छु भन्ने अनि यसमा मैले इन्ट्रेस्टिङ पोडकास्ट के सुनेको थिएँ भने हाम्रो माइन्ड चाहिँ त्यो सोच्नै चाहँदैन क्या अर्कोले फलो गरेछ नि ठिक छ भनौँ क्या साइडमा लाग्दै गयो क्या न जस्ट डोन्ट वान्ट टु थिङ्क भन्ने काइन्ड अफ हुन्छ नि त्यो मानसिकता हुँदो रहेछ क्या अनि त्यसले पनि मास फलो हुँदो रहेछ क्या So think about yourself के हैन आफ्नो आइडियोलोजिज एक किसिमको मेरो विचारमा चाहिँ आफ्नो एउटा हुन्छ नि थिंकिङ पनि हुनुपर्छ के what other people are thinking what other people are doing it is not necessary that you do the same हैन it might be right it might be wrong हैन that's there but think for yourself think about yourself भन्ने कुरा चाहिँ जस्तो मलाई अर्को सोध्नु मन लाग्यो जस्तो what is your life philosophy के छ तपाईलाई मतलब के एउटा छ त्यस्तो पोइन्ट आउट लिस्ट आउट गरेको कुराहरु कि यो चाहिँ मेबी मलाई समराइज गर्छ होला यो कुराले भन्ने टाइपको I think अब त्यस्तो फिलोसफी चाहिँ नभनौं हैन but what I believe is that every person in the world should have a direction in life जस्तो लाग्छ मलाई चाहिँ हैन किनभने I have seen a lot of my friends अनि त्यसपछि in my circle and there are a lot of people I know who are totally directionless they do not know what to do in life हैन अब हुन्छ नि सानैदेखि नै ल मलाई यतिकै पढ्यो हैन अब फ्यामिलीको करले भनौं या जबरजस्ती भनौं या यतिकै टाइम पास गर्नलाई दे स्टडी एन्ड देन ल अब राम्रो मार्क्स आछ भने साइन्स लियाला नत्र म्यानेजमेन्ट नै ठीक छ भनेर यो पाराले चुज गर्दिन्छन् हैन विदाउट ह्याभिङ एनी प्यासन अबाउट समथिङ आई थिंक being a human हैन everybody should have passion everybody should have passion about something yeah right it could be arts it could be science it could be music it could be anything that you like it could be politics right but then do not become directionless is what I believe and then whatever direction you choose right you work hard on that Feynman also says that study hard and whatever interests you the most in the most undisciplined irreverent and original manner possible right so have a direction for yourself just tapaile YouTube गरिराख्नु भएको छ हैन and you're passionate about it then yes that's a great thing there are a lot of people out there हैन who do not know what they are doing or who do not know where to go or हुन्छ नि there's no motivation for them हैन and they seek motivation outside okay so you create your own motivation हैन you become your own motivation is what I believe okay yeah भन्नु हैन ओके जस्तो यसमा पनि म स्लाइटली या डेफिनेटली म अग्री गर्छु हैन तर म स्लाइटली एम्पैथेटिक हुन्छु त्यो व्यक्तिहरुबाट जो डाइरेक्सनलेस छ किनभने कस्तो भन्दा नि यो इन्भाइरोमेन्ट हुन्छ नि जस्तो हाम्रो इभन देशको इन्भाइरोमेन्ट हेर्दाखेरि चाहिँ हैन obviously भने नि हाम्रोमा मेबी 90% अब त्यो त रिसर्च छैन तर 90% ले सब्जेक्ट चुज गर्दाखेरि दे आर क्लुलेस क्या हैन क्लुलेस हुन्छ सो किन यस्तो भइराछ त यति धेरै मान्छे किन यस्तो भइराछ भन्दाखेरि मेबी काइन्ड अफ काइ न काइ रङ छ क्या बा हाम्रो स्टडी एजुकेसन सिस्टममा होला अथवा हाम्रो हुर्काइमा होला अथवा फ्यामिलीको अब फ्यामिलीकै हुर्काइमा होला हैन मतलब उहाँले कसरी परवरिश गर्नुहुन्छ सो मेबी एम्पैथेटिक छु हैन नेपालमा त्यो देखिन्छ र इभन आफू पनि म इन्क्लुड गर्दाखेरि म क्लियर थिइन हैन म इभन त्यो प्लस 2 पास गरिसकेपछि म क्लियर थिइन आफूमा हैन बट लेटर अन मैले त्यो एउटा फिगर आउट गरे तर त्यो एउटा यस इन्भाइरोमेन्टले पनि गरेको हो कि जस्तो चाहिँ लाग्ने के हो एकदमै एब्सोल्युटली इन्भाइरोमेन्टल इम्प्याक्ट डेफिनेटली हुन्छ नै हैन अनि जरुरी छैन अब जस्तो म इन्स्पायर भए कोहीबाट या आई गट माई मोटिभेसन टु डु समथिङ इट्स नट नेसेसरी दैट एभ्रीबडी क्यान गेट इट और एभ्रीबडी विल गेट इट हैन बट देन आई थिंक कतै न कतै समवेयर आई थिंक हाम्रो सिस्टम अल्सो प्लेज अ ग्रेट रोल इन इट हाम्रो एजुकेसन सिस्टम अल्सो प्लेज अ ग्रेट रोल इन इट के हैन फर एक्जाम्पल अब जस्तो फर एक्जाम्पल लाइक इफ यु फाइन्ड a subject, a specific subject boring, then it's very likely because the teacher is boring, right? It's totally proportional to it, okay? I know. If you find something boring, it's because your teacher is not teaching the subject well, right? Ani tapaiko bhancha ni like no student is a bad student. There are no bad students. There are only bad teachers, right? So त्यो एउटा कुरा भयो अनि हाम्रो एजुकेसन सिस्टमले पनि तपाईको यो कुरामा एकदमै ठुलो रोल चाहिँ प्ले गरेको छ जस्तो चाहिँ मलाई लाग्छ त्यो एउटा हुन्छ नै के
डेफिनेटली त्यो किनभने त्यही त हामीले त्यो नत्र यति धेरै मास चाहिँ किन क्लुलेस छ त भन्दाखेरि काहीँ न काहीँ रङ हुन्छ होइन इभन अब त्यो स्टडीको कुरा भयो इभन करियर बनाउने कुराहरूमा पनि अब त्यहीसँगै रिलेटेड जोडिन्छ होइन त्यो देखिन्छ पनि सो म अलिकति तपाईँले अघि भनिराख्नु भएको म आर्टिकलहरू पब्लिसहरू गर्छु भनेर होइन कुन कुन मिडियामा काम गर्नुहुन्छ मतलब मेबी नेपालको अथवा बाहिरको नेपालको चाहिँ अहिले आइ एम नट इन कन्ट्याक्ट विथ एनी पब्लिकेसन्स होइन मैले आफ्नै अकाउन्ट चाहिँ बनाएको छु मिडियममा एन्ड आई हेभ बिन एडेड एज अ राइटर इन क्यान्टर्स प्याराडाइस जो तपाईँको मिडियमको नम्बर 1 म्याथ पब्लिकेसन हो होइन अनि उहाँ त्यहाँ त्यसको एडिटर इन चिफ हुनुहुन्छ वर्क इन भिएसटेल भन्ने अनि उहाँले चाहिँ मलाई एड गर्नुभएको थियो सो मैले त्यहाँ चाहिँ पब्लिस गर्छु आफ्नो आर्टिकल्सहरू विच इज मेजरली एसोसिएटेड विथ द हिस्ट्री अफ फिजिक्स एन्ड म्याथ अनि त्यसपछि मैले आफ्नो पर्सनल तपाईँको ह्यान्डल्सहरूमा पनि एज अ थ्रेड्स एज आर्टिकल्स हुन्छ नि अब ट्विटरमा थ्रेड्स भन्ने हुन्छ के अरे बिकज यु क्यानट लाइक पोस्ट have multiple too long paragraphs in one post so it has threads so त्यो threads पनि बनाएर मैले ट्विटरमा पनि पोस्ट गर्छु आफ्नो पर्सनल ह्यान्डलमा पनि र आई हेभ वन मोर फिजिक्स हिस्ट्री भन्ने त्यसमा पनि पोस्ट गर्छु यो ट्विटरको एउटा लिमिटेसन मलाई जहिले पनि म आफू ट्विटरमा किन सक्दिनँ भन्दै नि म त्यति उयो गर्न सक्दिनँ किन भन्दाखेरि एक लिमिटेसन छ होइन अनि जहिले पनि ब्ल्याङ्केट स्टेटमेन्ट जान्छ कि जस्तो लाग्ने क्या मतलब के भनेको के भने आर्टिकुलेट वेल आर्टिकुलेटेड हुँदैन जस्तो लाग्ने अनि होल पर्पजै ट्विटरको त्यही हो कि जस्तो लाग्छ क्या मलाई उनीहरूले बजाउने हुन्छ नि मान्छे बाजिरहेको हुन्छ नि त्यहाँ यसै किन भन्दाखेरि आर्टिकुलेसन हुँदैन के भन्न खोजेको अर्को मिनिङ लाग्दिरहेको जस्तो लाग्छ कि मलाई प्राय मलाई एज अ सोसियल मिडिया प्लेटफर्म चाहिँ आई थिङ्क किनभने फेसबुकको कम्पेरिजनमा होइन लाइक आइ एम नट लाइक एक्ज्याक्टली कम्पेरिङ अर एनिथिङ बट आई फिल लाइक ट्विटर इज अ स्पेस फर इनोभेटर्स के किनभने लाइक मैले भने नि सर्कल हेज अ ह्युज इम्प्याक्ट अन हाउ यु पर्सिभ द वर्ल्ड भन्ने कुरा सो ट्विटरमा पनि इफ यु हेभ सिमिलर सर्कल्स होइन इफ यु आर फलोइङ पिपल लाइक नवाल रविकान्त एन्ड देन देयर आर सो मेनी पिपल यु क्यान लर्न सो मेनी थिङ्स फ्रम के होइन नवाल रविकान्त भयो त्यसपछि जेम्स क्लियर भयो होइन त्यसपछि मार्क म्यान्सन भयो देयर आर सो ग्रेट पिपल हु युज ट्विटर एज लाइक प्रोभाइडिङ देयर पर्सनल थट्स के होइन अनि त्यो थट्स तपाईँले पनि रेजोनेट गर्न सक्नुहुन्छ कि अनि देयर आर सो मेनी थिङ्स द्याट यु क्यान लर्न फ्रम इट होइन सो ट्विटरले चाहिँ इट मेक्स इट भेरी डिस्टिङ्क्ट एन्ड क्लियर के लाइक अब फेसबुकमा जस्तो हुन्छ नि आई थिङ्क मलाई फेसबुकको लट अफ कुराहरू चाहिँ मैले खासै बुझ्दैन भने त मैले सुरुमा फेसबुक युज सानैदेखि गरेँ होइन गर्न चाहिँ बट देन आई स्टप युजिङ इट फर अ वाइल आफ्टर द्याट अनि म चाहिँ ट्विटरतिर लागेँ द ओन्ली रिजन आई एम युजिङ ट्विटर इज बिकज लाइक देयर आर सो ग्रेट पिपल के है अनि उहाँहरूको चाहिँ यु क्यान डिरेक्टली कनेक्ट विथ देम होइन एन्ड देन यु क्यान कन्भर्स विथ देम यु क्यान सेयर योर थट्स एन्ड देन तपाईँलाई जुन कुरामा इन्ट्रेस्ट छ जुन चिजहरूमा इन्ट्रेस्ट छ रादर देन मेकिङ फ्रेन्ड्स होइन यु फलो दोज पिपल सो वेन यु फलो देम होइन एभ्रिथिङ वाट एभर दे से इट कम्स to your timeline, you can study from it, you can learn a lot of things from it. So I'm using it kind of like a productive platform, okay, rather than making friends and talking to them. I usually do not follow people on Twitter. Richard Feynman के Twitter handle मा 0 following नि छ हजुर त्यसमा पनि बट तर त्यही त ट्विटरमा अगेन त्यो प्रोज एन्ड कन्सको कुरा त छँदैछ होइन तर त्यही त मैले चाहिँ कस्तो अब इभन तपाईँले पनि भन्नुभयो नि थ्रेडहरू हाल्नुपर्ने हुन्छ होइन कि लिङ्कै सेयर गर्नु पर्यो त्यो हिसाबले चाहिँ काहीँ न काहीँ कस्तो कहिले काहीँ म प्राय इन्डियामा देख्छु एकदमै त्यो हुन्छ नि टक्सिक वेमा लिइरहेको हुन्छ उनीहरूले हुन्छ नि फाइट गर्नको लागि चाहिँ हुन्छ नि ट्विटरलाई प्रयोग गरेको हुन्छ नि इभन मासमा त्यो देखिन्छ बट अगेन तपाईँले भने जस्तो जो क्लियर कट छ इभन नवाल रविकान्त उहाँको नाम होइन उहाँको मैले कुन जोरोगन एपिसोड हेरेको थिएँ होइन सायद त्यो धेरैले हेर्नु भएको छ कि त्यो एकदमै राम्रो पनि छ सो अभियसली त्यो राम्रो प्लेटफर्मको लागि मलाई काम लाग्छ भनेर प्रयोग गर्दाखेरि चाहिँ बेस्ट नै हुन्छ जस्तो लाग्छ होइन त्यो एउटा लिमिटेसन चाहिँ त्यो देखिन्छ जस्तो नि अघि म भनिरहेको थिएँ जस्तो रिचर्ड फाइनम्यानकै केसमा पनि तपाईँले त्यो सुरु गर्नुभयो त्यस पछाडि त्यहाँ हुन्छ नि कुनै पपुलर व्यक्तिहरूले म्यासेज गर्ने हुन्छ नि तपाईँलाई त्यहाँ जोडिन खोज्ने मतलब म्यासेजहरू नै गर्ने भन्ने चाहिँ भएको भएन कि मेबी सबैले थाहा थियो म्यासेज गर्ने भन्दा नि आई हेभ ह्याड पिपल लाइक सम ग्रेट पर्सनालिटिज हु फलोड मी सुरुदेखि नै मैले भने नि नवाल रविकान्त हिमसेल्फ युज टु फलो मी कि अहिले त हि इज नट फलोइङ एनीवन एक्चुअली अन ट्विटर होइन अनि त्यति बेला नवाल सरको चाहिँ आई थिङ्क अराउन्ड 400K समथिङ फलोवर्स थिए एन्ड आई थिङ्क
कतै न कतै the reason why Feynman is popular is because Ravikant has a great role in that as well, because he used to share my tweets a lot. तपाईले स्क्रल गर्दै जानुभयो भने रविकान्त सरको तल तपाईले मेरो के रे फाइनमैनको ट्वीट्सहरु पनि पाउनुहुन्छ के. So and because of his following, like whatever I'm sharing, is going to go to the masses of Ravikant sir as well. So he used to share my posts, and maybe because of that also it gained an extensive reach, extensive audience to initial days हरुमा चाहिँ. अनि त्यही नै हो. I think he has played a great role. अनि not just Ravikant, there are so many great people like तपाईको भनौं न Google CEO सुन्दर पिचाई सरले पनि, अनि त्यसपछि Uber को CEOs हरु, त्यसपछि तपाईको there are so many CEOs, I can't even name them, हैन. Microsoft को त्यसपछि so many great people are following it, हैन. Bollywood बाट पनि हुनुहुन्छ, महेश भट्ट, मनिषा कोइराला म्याम हुनुहुन्छ, हैन. All of them follow me actually. Okay. So अघि हाम्रो कुरा भयो नि जस्तो फ्रेन्ड सर्कल जस्तो छ, हामीले चाहिँ त्यो हिसाबले पनि हाम्रो पर्सपेक्टिभहरु एड हुँदै जान्छ अथवा त्यो तरिकाले नै हामी हुन्छौं भन्ने कुरा भयो हैन. सो मलाई चाहिँ जान्न मन लाग्यो लाइक हाउ यु चुज योर फ्रेन्ड सर्कल के तपाईले आफ्नो चाहिँ कसरी चुज गर्नुहुन्छ अथवा कसरी काइन्ड अफ त्यो हुन्छ नि. म टु बी अनेस्ट आई एम एन एक्सट्रिमली इन्ट्रोभर्ट पर्सन, हैन. म त्यस्तो खासै लाइक ह्याङ आउट गर्ने बाहिर जाने जस्तो चाहिँ होइन. अनि wherever people have come in contact with me, and tried to build relations, I kind of keep those people in the circle who have something to give to me and who I believe that I can also contribute something to. किनभने अब सानैदेखि त्यही नै हो मेरो सानोमा फ्रेन्ड सर्कल, एज इन फ्रेन्ड भन्नाले पनि my own family members were my friends actually, my cousin brothers and stuff like that. So अहिले पनि I do not have much friends, like 2 to 3 जना हुनुहुन्छ होला, हैन, who think like me, think like we all think alike, हैन. And when your thought matches with your circle, you think like them, हैन, you can share your opinions with them and they can provide insights to it as well. So त्यो हिसाबले चाहिँ I create my circle in a way that हाम्रो जुन thoughts जुन छ, हैन, that doesn't clash. We think alike about multiple things, about the world, about life, and our philosophies are similar. So those are the kind of people I come in touch with. तर जस्तो नि त्यसमा मलाई लागेको कुरा जस्तो फ्रेन्ड सर्कल अब तपाईले भन्नु थट प्रोसेसहरु मिल्ने हुन्छ नि, तपाईको जस्तै आफ्नो सिमिलर थट भएको, हैन, त्यसको डिसएडभान्टेज पनि छ नि जस्तो पनि लाग्ने क्या मलाई. बिकज किनभने कहिलेकाहीँ इभन इन रिसर्च अर कुनै पनि कुराहरु आउनको लागि त कन्फ्लिक्ट पनि त जरुरी हुन्छ नि, हैन, र मतलब डिफरेन्ट माइन्डसेटहरु आउनु पर्ने हुन्छ जस्तो पनि लाग्ने. या त्यो पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ when you have like when you have people in your group, who think different than you do, and you get to learn a lot of things from them, अनि त्यसपछि there are things that you discover as well. त्यो पनि हो. But what I meant by similar thought process is because like when we have such people in our lives, and like for example, if I'm heading towards a particular direction and they have the similar directions, and things become much easier, okay? And whatever you do, just for example, I'm working on publishing things online, if my friend is doing something else, then I might not have much to learn from them. Of course, we learn from everyone, but then I keep those people with me who can contribute something to my life, and I can contribute something to their life in their direction. Okay? So जस्तो नि अनि अर्को एउटा मलाई जहिले पनि लाग्छ के इभन साइन्टिफिक रिसर्चहरु काइन्ड अफ हुन्छ स्टडीमा बढी फोकस गर्ने व्यक्तिहरुमा चाहिँ, हैन, त्यो हुँदाखेरि चाहिँ जस्तो बाहिरको मान्छेले चाहिँ छुट्टै तरिकाले हेर्दैन क्या, लाइक अर्कै हो कि हुन्छ नि, मतलब त्यो ठ्याक्कै आएर कम्युनिकेट गर्न पनि नचाहने हुन्छ नि. अनि इभन त्यो व्यक्तिले पनि मेबी म यो होइन, मेरो एउटा पाटो चाहिँ हो, तर म यो भन्दा अगाडि फन पनि गर्न सक्छु, म इन्ट्रेस्टिङ पनि हुन सक्छु मेबी अरु वेबाट. त्यो प्रेसर फिल हुन्छ कि हुँदैन, अथवा कोही व्यक्तिले त्यसरी तपाईलाई एप्रोच गर्दाखेरि डराएको केस हुन्छ नि, मतलब मेबी उ मसँग रेजोनेट हुँदैन होला भन्ने काइन्ड अफ के. त्यस्तो I come in contact with many people, हैन. त्यस्ता थुप्रो छन्. अब हाम्रो स्कुलमा पढ्दाखेरि पनि, हाम्रो प्लस 2 मा कलेजेसमा पढ्दाखेरि पनि I came in contact with many people, हैन. But then I cannot really
हुन्छ नि match my energy with everyone के हैन, to be very distinct and clear. So whoever people I can match my energy with, I can vibe with, I keep them. है अरूलाई चाहिँ म राख्दैन. त्यो पर्सेप्सन त्यस्तो बन्दै जान्छ क्या मेबी हुन्छ नि मान्छे बाहिरबाट हेर्दाखेरि चाहिँ अर्कै लाग्ने त्यो कस्तो हुन्छ नि फर इक्जाम्पल कुनै सेलिब्रिटिजको कुरा हेर्दाखेरि इभन ल नोबल रविकान्तकै कुरा गरौँ होइन इज सज अब थटफुल मान्छे हुन्छ नि लाइफको बारेमा नि क्लियर थट भएको एभ्रिथिङ होइन जो रोगनको एपिसोड हेर्दाखेरि मान्छे पिपल आर जस्ट त्यहाँ एकदमै राम्रो कमेन्टहरू गरिरहेछ बट मलाई कस्तो लाग्छ नि मेबी उहाँ पनि कुनै एउटा समयमा त इज लाइक चिलिङ विथ फ्रेन्ड होइन मतलब चिलिङ विथ फ्रेन्ड इन अ मोर डोमेस्ट थिङहरू कुरा गर्न पनि गरेको हुन्छ होला तर हामी कहिले पनि त्यस्तो सोच्दैनौँ क्या मेबी उसले त्यो कुरा गरेको काहीँ लिक भयो भने ओहो भन्ने लाग्छ क्या फेरि कहिलेकाहीँ इन ह्युमन वेमा हामीले सोचे जस्तो पनि लाग्छ क्या कहिलेकाहीँ मेबी होइन सो त्यस्तो पनि हुन्छ क्या हो एकदमै हुन्छ नि सबैको आई थिङ्क एभ्रीबडी हेज अ फेज कि अब जस्तो म तपाईँले एउटा इक्जाम्पल दिन्छु होइन राइट नाउ देयर इज a scientist, a chief engineer at NASA, उहाँको नाम चाहिँ Adam Stelzner. So he was the leading तपाईँको engineer हुनुहुन्थ्यो, systems engineer हुनुहुन्थ्यो नासाको क्युरियोसिटी प्रोजेक्टको लागि जो 2012 मा लन्च भएको थियो र पर्सिभियरेन्स को लागि. So he was a leading engineer. You won't believe what kind of background he had पहिला के हैन. He was a college dropout. He had no direction. He didn't know what to do in his life and he used to do drugs and stuff like that. So अहिले उहाँलाई हेर्ने हो भने हैन he's like probably one of the smartest guys on the planet के हैन to think about and imagine such a thing हैन that can be sent to thousands and millions of miles away अनि उहाँको पहिलाको उ हेर्दाखेरि चाहिँ it feels like it's a completely different person के so it happens सबैमा everybody does not find his or her direction at an early stage it's like I did so कसै कोहीले चाहिँ पछि गएर डिस्कभर गर्नुहुन्छ कोहीले लेट बुढो भएपछि पनि डिस्कभर गर्नुहुन्छ हैन कोहीले एकदमै टेन्डर एजमै पनि डिस्कभर गर्नुहुन्छ बट आई फिल लाइक एभ्रीबडी फाइन्ड्स इट एट वन पोइन्ट अफ देयर लाइव्स अर्को नि जस्तो तपाईको इन्ट्रेस्ट चाहिँ मैले त्यो अगेन बायोमा हेर्दाखेरि प्रोफेसर पनि लेख्नु भएको छ हैन अनि पीएचडी इन क्युरियोसिटी भनेर पनि लेख्नु भएको छैन बट तपाईलाई टिचिङ गर्न मन पर्छ त्यो हिसाबले मैले टिचिङ गर्न मन पर्छ teaching as in like classroom matrai hoina ki teaching in general I'm teaching the people the things that I want to teach bhanne कुरा and I have been a teacher actually म professionally पनि पढाएको छु हैन भनेपछि त्यसले चाहिँ तपाईलाई फ्यासिनेट गर्छ लाइक कुनै कुरा शिक्षा दिनु भनौं न नलेज शेयरिङ I love explaining things I love explaining things to people but it's यो डिफिकल्टी भएन एज अ इन्ट्रोभर्ट पर्सनलाई चाहिँ कसैलाई एक्सप्लेन गर्न कि कस्तो इन्ट्रोभर्टको डेफिनेसन म कन्फ्युज हुन्छ यतिखेर त किनभने मेबी यस्तो when I was in school हैन I was extremely shy हैन कसैसँग बोल्न पनि गर्न पनि it was extremely difficult for me so that's an introvert for me and then as I grew up हैन and I had so many things in my mind हैन so many questions so many things that I want to tell people हैन so for that reason also I kind of created these platforms so that I can convey something to people I was an introvert and I still am but it doesn't mean that I cannot communicate to people I do not hang out with friends that much but then I talk to thousands of millions of people online so that's one way of conveying your message म अहिले पनि बाहिर जाँदिन I think it's been many days I haven't gone out but then I'm sharing my ideas, I'm sharing my thoughts through multiple platforms. Interestingly, अर्को मलाई जान्न मन लाग्यो फेरि तपाईको दिनचर्या कस्तो छ मतलब बिहान र बेलुकादेखि मतलब स्टडीको कुराहरु हेर्दाखेरि चाहिँ अहिले त मेरो ब्याचलर कम्प्लिट भइसक्यो so I'm kind of like I'm working on a research paper on quantum computing हैन basically using quantum theory for computation just हामीले अहिले traditional computers use गर्छौं नि for calculation and other stuff so basically हाम्रो quantum computers भन्ने हुन्छ which use quantum superposition अरु quantum laws हरु particles हरु को laws हरु use गरेर चाहिँ computation हुने तपाईको एउटा छुट्टै field हो so I'm working on that and I'm also working on तपाईको articles लेख्नै पर्यो हैन at least एक दिनमा मैले दुईटा articles लेखेर भ्याउनै पर्छ because like I have to publish it medium मा पनि I have to give it for अहिले recently I have developed a website also
of physics history. So त्यसमा पनि राख्नु पर्ने हुन्छ, and also threads on my personal handles. So articles लेख्दैमा त्यसपछि तपाईको मेरो क्लासेसहरु पनि छ. I'm also tutoring some students from grade 11 and 12 right now, physics र math को चाहिँ त्यो पनि छ. So अब बिहानदेखि बेलुकासम्म नै भनौं न, I'm totally occupied, like 12 11 12 सम्म मेरो क्लासेस नै हुन्छ. अनि त्यसपछि चाहिँ right after that I dig into the article stuff and researching and articles, and त्यसपछि I work on my research paper. Then I go to the gym बाट फर्किदा तपाईको 8 8:30 9 बजिसक्छ हैन. अनि आयो यहाँ आयो फेरि खाना बनायो खायो, किनभने I live alone, so I have to make my food myself. So all that, so I'm totally occupied बिहानदेखि रातिसम्म, which is also one of the reasons that I do not get time to go out actually. जस्तो इन्कम सोर्सकै लागि काम गर्नु भएको चाहिँ कति कुन ग्रेडबाट, मेबी कुन? म 12th पास गरिसकेपछि देखि नै I started teaching. अनि त्यति बेलादेखि नै म फाइनान्शियली इन्डिपेन्डेन्ट भएको. अहिले बुवा आमा चाहिँ कता बस्नुहुन्छ? मम ड्याड दाङमै बस्नुहुन्छ अहिले. उहाँहरु चाहिँ वाइ बस्नुहुन्छ है. हजुर. सो जिम चाहिँ किन जानुहुन्छ? मतलब मेबी त्यो के हो बिहाइन्ड इन्स्पिरेसन त्यसको? इन्स्पिरेसन भन्दा पनि I think like we've got one life हैन, and I think we should be in the best shape of our lives जस्तो लाग्छ के हैन, and create the best version of yourself जस्तो लाग्छ मलाई चाहिँ, both mentally and physically. अब mental fitness मात्र भएर भएन. I believe that one should also be physically fit के हैन. अनि because like हुन त भन्ने मान्छेले भन्छन् पनि अब एउटा लाइफ छ हैन, मजाले खाऊ अनि त्यसो जे खान मन छ खाऊ हैन, त्यस्तो त भन्छ नि. But what I believe is that yeah, you've got one life, why don't you try to create the best version of it भन्ने कुरामा चाहिँ I believe in that के. So gym is like, it's not just for physical fitness, it's also for my mental well-being, because like हुन्छ नि, when I go to the gym I feel like तपाईको त्यो दिनभरिको जुन स्ट्रेस मेन्टल वहरु हुन्छ नि त्यो सबै I forget there के. So it also refreshes me, and I think that's also one of the main reasons I go to the gym. त्यो एकदमै राम्रो. जस्तो अनि सोशल मिडियाको हुन्छ नि मेबी ड्रामा के भइरा हुन्छ नि सोशल मिडियामा, नयाँ नयाँ ट्रेन्डहरु, इभन इन पोलिटिक्स अनि अरू कुरामा, त्यो कुरामा मतलब कतिको तपाई मतलब चासो नभए पनि अहिले त सोशल मिडियाले देखाइदिहाल्छ नि त. सो त्यस्तो हुन्छ कि हुँदैन मतलब ती कुराहरुमा चाहिँ? मेरो खासै इन्ट्रेस्ट चाहिँ त्यतातिर लाग्दैन, किनभने म फेसबुक पनि कम नै युज गर्छु हैन, त्यस्तो खासै युज चाहिँ गर्दिन. अनि ट्विटरमा पनि I come across only those things that I want to come across हैन. मैले त्यस्तोहरुलाई I'm following very few people, त्यो पनि मेरो पर्सनल ह्यान्डलबाट मात्र, अरूबाट गरेको छैन. And I only get to see the things that they share. So अब trends, of course, scientific industryमा, त्यसपछि टेक्नोलोजिकल इन्डस्ट्रीमा कस्तो खालको डेभलपमेन्ट्सहरु भइराछ या एडभान्सेसहरु भइराछ या कुराहरु भइराछन्, I get to know about it. But other than that, no, I do not really think about it. I do not really care about it. त्यो पनि अहिले इम्पोर्टेन्ट छ के, यो चीजहरुबाट पनि बाहिर निक्लिन सक्यो भने मेन्टल वेलबिङ मतलब मेन्टल हेल्थको लागि चाहिँ राम्रो पनि छ. किन भन्दाखेरि मेबी त्यसले कुरा चाहिँ कति कुरा डिस्ट्र्याक्सन आउँदो रहेछ हैन. म त्यो आफू पनि गर्छु, किन म त आफू एज अ जर्नलिस्ट मैले हेर्नु नै पर्छ. तर एट अ पोइन्ट मैले सोचिरहेको हुन्छु कि त्यो कुरा, अनि म कसैले त्यस्तो कोही पनि याद नगर्ने मान्छेहरूलाई सोचेर चाहिँ म फ्यासिनेटै हुन्छु त्यो कुराबाट हैन. सो अब आउँ एलन मस्कको कुरामा हैन. मेबी त्यो पनि एउटा बिग न्यूज थियो, RONB मै आएको थियो त्यो कुरा पनि हैन. सो त्यो चाहिँ के थियो हैन, अलिकति एक्सप्लेन गर्न मिल्ने गरी हुन्छ नि. अब त्यो बारेमा मलाई क्वेशन सोधेको चाहिँ थाहा पाएँ, तर अब त्यसको नलेज त भएन मलाई हैन. सो हाउ यु एक्सप्लेन हैन? एक्चुअली यस्तो भएको थियो, Elon Musk came in contact with me and my profile. In fact, all 3 profiles I remember. मेरो 3टा प्रोफाइल्सहरु छ, एउटा Feynman को छ, एउटा फिजिक्स हिस्ट्री को छ, र एउटा मेरो आफ्नो पर्सनल छ. So I think he has liked तीनवटै प्रोफाइल्सहरु हैन. And मैले आफ्नो पर्सनल प्रोफाइलमा के गर्छु भन्दाखेरि like I create threads of किनभने मैले अहिले चाहिँ यो पेन्डेमिकको सिचुएसनले गर्दाखेरि what I found out is that you do not have to spend thousands of money to study something, right? We spend a lot of money for going to the university and learning. For example, let's say cognitive science पढ्नु छ या quantum mechanics पढ्नु छ, त्यो त मेरो मेजर नै हो हुन त.
या अरू कुनै ब्रान्च अफ साइन्स या म्याथमेटिक्सको पढ्नु छ भनेपछि we pay a lot of money and then we take courses हैन अब पाइथन सिक्नु छ भने पैसा तिरेर मान्छे सिक्छ हैन whereas तपाईको यो सबै कुराहरु सिक्नलाई हैन हाम्रो इन्टरनेटमै चाहिँ there are so many resources freely available हैन that you don't have to pay a penny for it के हैन you can learn it freely if you search well. So what I do is that I find out हैन I work on it and I find out the best possible resources of alag disciplines, multiple disciplines of theoretical and experimental sciences and mathematics, and I make a thread of it. So, for example, like a thread in a way that it suits the best syllabus. Just for example, if you want to pursue, like if you want to study quantum mechanics of undergrad level, then I create a general syllabus out of it, which is नेपालमा पनि भ्यालिड होस् या युएसए मा पनि भ्यालिड होस् या हुन्छ नि मेजर कन्ट्रीजहरुमा it resonates well. So I create a thread keeping in mind the syllabus of it and curriculum अनुसार नै I create a thread linking the best possible sources that you can find online in a way that anyone can learn from it. Basically curating भन्नु पर्यो. हजुर yeah, I'm not creating it, I'm just compiling it and I'm putting it there so that people can have easy access to it. Yeah, त्यो एउटा इम्पोर्टेन्ट छ. अहिले सोशल मिडियाको एल्गोरिदम पनि त्यो कस्तो छ भने मतलब त्यो पुश गरिदिन्छ नि जुन रिफ्लेक्ट भएको आफ्नै कुरा. अब एउटा ड्रामा गयो नि ड्रामाको आइदिन्छ. सो त्यो क्युरेटिङ चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ कि आजको दिनमा. त्यो राइट अमाउन्ट राइट रिसोर्सेस भन्नु पनि तपाईले त्यो इम्पोर्टेन्ट हुँदो रहेछ. सो डेफिनेटली त्यो राम्रो हो. इट्स एक्सट्रिमली स्क्याटर्ड के आउट देयर हैन. अब मलाई एकजनाले कमेन्ट के गर्नु भएको थियो भन्दाखेरि in one of those threads, I think it was about solid state physics and he said me that I'm a plumber. I'm a plumber. He was and I'm a plumber and I'm studying solid state physics right now, and that really intrigued me. Like if you're doing plumbering or if you're doing carpentry and if you want to pursue something or learn something, Python bio, Java bio, any other field, cognitive science, neurobiology, anything, you just go to the thread, from very basic and fundamental level to the most advanced and complicated level. You take time out of it and you study about it. You'll get to know about it. You don't have to pay money for it as far as you have the internet. So just scattered information, let's say I bring together in one single thread so that people can have easy access to it. That's what I'm doing. In one of the threads, I think it was about particle physics. Elon Musk had I think he had commented and had said that problem solving is equally important when you are doing the theoretical studies. So theoretical study गर्नु सँगसँगै पनि problem solving गर्यो भने चाहिँ conceptual understanding चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको थियो. त्यही त त्यो हेरिरहेको थिएँ हैन. मेबी त्यो कुराले पनि मलाई अलिकति उयो पनि गराएको थियो क्या. त्यो के हो रहेछ भनेर पनि म इन्ट्रेस्टेड भएको थिएँ. तर मेबी त्यो मैले त्यति राम्ररी उयो चाहिँ गर्ने हैन. बट त्यो एकदमै कुरा हो तपाईले भन्ने यो क्युरेटिङको कुरा चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ हैन. रिकमेन्डेसनहरु राम्रो हुन्छ. यदि स्टडी अब त्यही भन्नु नि स्क्याटर्ड हुन्छ अनि त्यसलाई एक ठाउँमा ल्याउनै पर्ने हुन्छ किनभने इन्टरनेटमा त्यही त राइट चुज गर्ने अनि पाथवे चाहिँ हुँदैन यसमा के. त्यो धेरै उयोहरु भएर हैन. सो अबको फ्युचर प्लान चाहिँ के छ? लाइक अब तपाईले ब्याचलर कम्प्लिट गर्नुभयो भनेपछि मास्टरको कुराहरु होला अरु कुरा. म साइन्स नै कम्युनिकेट गर्न चाहन्छु. इट्स लाइक हाम्रो देशमा स्पेशली इन कन्ट्री लाइक आवर्स हैन के हुन्छ भन्दाखेरि वी लुक अप टु ग्रेट सिंगर्स हैन, एक्टर्स, त्यसपछि हुन्छ नि कमेडियन्स, अनि त्यसपछि हामीले यो डान्सिङ सोजहरु तपाईले कति हेर्नु भएको छ? तपाईले त्यो टेलिभिजन पनि हेर्नुभयो भने रियालिटी सोजहरु, त्यसपछि डान्सिङ सिंगिङ सोजहरु, कमेडी सोजहरु हेर्नुहुन्छ. कुनै साइन्स सो हेर्नुहुन्छ तपाईले? हेर्नु हुँदैन नि हैन. साइन्टिफिक कम्युनिकेसन इज सो लेस इन आवर कन्ट्री हैन. एन्ड व्हाट आई पर्सनली बिलिभ इज दैट science, the knowledge of science is, अथवा scientific literacy भन्छु म करेक्ट टर्ममा. Scientific literacy is not just important for people in science के, it's important for everyone. And I think त्यो basic understanding चाहिँ सबैमा हुनुपर्छ जस्तो मलाई लाग्छ के, because it's reality, you believe it or not, it's reality, right? It tells you how things work, it tells you how the world works, it tells you how the universe works. So I think everybody should know about it, and especially in a country like ours, where I barely see anyone talking about it. Okay? I mean, ठुल्ठुलो सिंगर्सहरुको, क्रिकेटर्सहरुको, फुटबलर्सहरुको कुरा गर्छौं हैन. आज नेपालले यति स्कोर गर्यो अथवा
हुन्छ नि यो सिङ्गरले नेपाल आइडल जित्यो या यो एक्टर इज डुइङ दिस एन्ड डुइङ द्याट, बट वी डु नट सेयर साइन्स होइन, त्यो साइन्स कम्युनिकेसन चाहिँ हुँदैन कि। अनि देयर इज अ भेरी गुड सेयिङ आई थिङ्क बाई प्रोफेसर ब्रायन ग्रिन, हि इज अल्सो अ साइन्टिस्ट, हु सेड द्याट यु नो अहिलेको जुन जेनेरेसन जुन छ नि, द वे दे लुक अप टु great actors and singers and dancers and footballers and sports people, if they look up to great scientists the same way, the civilization will leap up to next level के है। एकजना हुन्थ्यो क्रेडकै, आई थिङ्क क्रेडको फाउन्डर हुन्छ इन्डियाको, त्यो क्रेड भन्ने रहेछ नि, उहाँको फाउन्डरले भनेको त्यही नै थियो जस्तो लाग्थ्यो क्या लास्ट टाइम। के अरे हामीले जति क्रिकेटर अब इन्डियामा बलिउडको अथवा जति सेलिब्रिटीको गुणगान गाउँछौँ त्यति नै बरु त्यो लेभलको ग्लोरिफाई चाहिँ यता इनोभेसन गर्ने मान्छे एन्टरप्रेन्योरहरूलाई चाहिँ गरौँ भने मेबी होल सिनारियो चेन्ज हुन्छ होला भन्नुभएको थियो होइन। तर डेफिनेटली त्यो चाहिँ हो, रियालिटी हो होइन। किनभने म मेडिकल साइन्स लास्ट इयरदेखि म मेडिकल साइन्समा चाहिँ मेरो बरु त्यता म आइडलाइज गर्छु। किन भन्दा चाहिँ लास्ट मैले धेरैतिर पनि भनेको छु, मलाई डग बाइट यो के अरे कुकुरले टोक्यो होइन, त्यस पछाडि त त्यो रेबिजको कुरा हुन्छ नि त। अनि रेबिज इज भेरी त्यो डाइरेक्ट मार्ने हो नि त त्यसले त। अनि त्यो चिज त्यो सुई टाइममा नलाउँदा त मान्छे मर्छ क्या। त्यो इन्भेन्सन कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा मैले त्यति बेला थाहा पाएँ क्या। त्यो टोकिसकेपछि म त्यो लगाइसकेपछि म 3 महिना जति म मेन्टल्ली स्ट्रेस पनि भएँ क्या, अब के हो कसो भनेर होइन। देन आई रियलाइज कि अरे हामी कहाँ छौँ क्या। इभन अहिले कोभिडकै केसमा पनि के अरे भ्याक्सिन लाउँदाखेरि धेरै हेल्प भयो होइन। सो मेडिकल साइन्सलाई हामी त्यति सिरियसली लिन्नौँ, तर त्यो चाहिँ हामीलाई यति सिरियस छ क्या। हो एक्ज्याक्टली, तपाईँले यही पेन्डेमिक सिचुएसनको इक्जाम्पल दिनुभयो होइन। 2019 मा हाम्रो हालत कस्तो थियो भनौँ न। एभ्री युनिभर्सिटी होइन, तपाईँको ठुलो ठुलो मेडिकल इन्स्टिट्युसन्सहरू, रिसर्च सेन्टर्सहरू, दे वर वर्किङ सो हार्ड इन क्रिएटिङ भ्याक्सिन्स के। काम को लाग्यो त्यति बेला? साइन्टिस्टहरू नै लाग्यो नि, मेडिकल प्रोफेसनल्सहरू नै लाग्यो नि त होइन। सो मलाई चाहिँ के पर्सनली लाग्छ भन्दाखेरि, लाइक आई एम नट सेइङ द्याट लाइक यु सुड नट लुक अप टु अदर professions or other people or other disciplines. I'm not saying that, but then whatever, like the level of enthusiasm that we show, the level of interest that we show in those things, I think scientific literacy लाई पनि त्यति नै importance या enthusiasm ले हामीले यदि हेर्यौं भने चाहिँ will have great changes के, not just in the society but in the world as a whole, है। त्यो चाहिँ चेन्जेस आउँछ जस्तो चाहिँ मलाई लाग्छ। र स्पेशली अब नेपाल जस्तो देशहरूमा चाहिँ साइन्स कम्युनिकेसन साइकम भन्छ कि इट्स भेरी रेयर के, देखिँदैन कतै पनि होइन। यु वोन्ट फाइन्ड मच पिपल टकिङ अबाउट साइन्स। यु विल फाइन्ड पिपल टकिङ अबाउट एभ्रिथिङ बट यु वोन्ट फाइन्ड पिपल टकिङ अबाउट साइन्स। सो द्याट्स समथिङ द्याट आई वान्ट टु चेन्ज के। त्यो होइन नि, फेरि कस्तो पनि छ भने नि यसमा त्यस्तो बेसिक कुरा हामी अब ल्याक गर्छौँ नि। इभन कोहीलाई प्रब्लम छ नि त नेपालमा, सो अरू प्रब्लमले गर्दा मेबी यो कुरामा धेरै मान्छे फ्रीली सोच्न नपाएको हो कि जस्तो पनि लाग्ने क्या। किनभने हाम्रो बेसिक भन्दा बेसिक निडमै मान्छे स्ट्रगलमा छ होइन। अनि कोही व्यक्ति चाहिँ त्यही बीचबाट निक्लेर कोही बेस्ट पनि हुनसक्छ होइन। त्यो त अभियसली एक्सेप्सनल केस हो। तर मेजोरिटीमा किन त्यस्तो भएको होला भन्दाखेरि मेबी त्यही अगेन हामी अघि पनि इन्भाइरोमेन्टको कुरा गर्दै थियौँ होइन। त्यही त हामी सबै कुरा गर्छौँ, यो नगर्नु कारण पनि अब बेसिक कुरा पनि अल्झेको छ होइन। मेबी मान्छे स्केपिजम के भन्छ, स्केपिजम भन्ला होइन, स्केप गर्न चाहन्छ नि। मेबी एकछिन रमाइलो गरिदिउँ न, स्केप हुँ आफ्नो स्ट्रेसहरूबाट होइन, बरु किन सोच्ने भन्ने हुन्छ नि, त्यो भएर पनि होला। तर तपाईँले भने जस्तो अभियसली साइन्समा हुन त नेपालमा प्रोग्रेस पनि केमा भएको छ, मतलब साइन्सको फिल्डमा त के नै प्रोग्रेस छ र होइन, हामीले देख्नै देख्दैनौँ क्या, जुन स्याड हो क्या। एक्ज्याक्टली, इट्स अ भेरी स्याड फ्याक्ट होइन। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि, if you can, for example, let's say there are two children, and we see them talking about, let's say, as a PUBG ko yo player le yo garyo, अथवा this cricketer won this match and 80 run banayo. Why don't we see them talking about climate change? Why don't we see them talking about globalization? Why don't we see them talking about the advances in technology or artificial intelligence? जस्तो पनि लाग्छ के मलाई हैन। If you can have so much of enthusiasm for this thing, then why can't we have for that thing? जस्तो लाग्छ के मलाई हैन। It's not that it's impossible, it's just that people's thoughts and the way people look at that, the people's thought process and perspective has to be changed. Care about it.
डेफिनेटली त्यो हुनुपर्छ किनभने अगेन हामी सेल्फ सफिसियन्ट हुने भने अथवा कुनै पनि कुरा प्रोग्रेस हुने भने त साइन्टिफिक कुराहरू इनोभेसनकै कुराहरूले नै मान्छे मतलब एउटा चेन्ज हुने हो नि त सिनारियो त हामी कसैलाई आइडल बनाएर अथवा अरू इन्टरटेनमेन्ट सेक्टरलाई त्यो गरेर त हुँदैन त्यसबाट कि मलाई काम लाग्नु पर्यो होइन भने एज अ होल त त्यसले त इट मेबी किलिङ अफ माई टाइम जस्तो पनि हो नि त सो त्यो चाहिँ हो डेफिनेटली हो होइन फेरि कस्तो हुँदो रहेछ भने इभन म मिडिया फिल्डमा भएको कारणले यो कस्तो हुँदो रहेछ भने जो त्यो अब साइन्टिफिक स्टडीको इभन हामीले इन्टरभ्यू गऱ्यौँ होइन बिकज म इन्ट्रेस्टेड थिएँ क्युरियस थिएँ भनेर मेरो जिदले लिउँदैछु होइन मेबी यही भ्यू पनि भ्युज हामीले राखिरहेको छौँ यही कुरा पनि इन्टरनेटमा छोडिदिँदाखेरि यसले त्यो लेभलको इन्गेजमेन्ट गेन गर्दैन क्या मलाई आई नो द्याट होइन म सेल्फ अवेर छु त्यो कुरामा बट त्यसले त मलाई रोक्दैन यो कन्भर्सेसन गर्नको लागि तर के छ भन्दाखेरि त्यो क्रिएट गर्ने कन्टेन्ट हुन्छ नि कसैले साइन्टिफिक स्टडी कन्टेन्ट क्रिएट गरौँ भने पनि त्यो इन्ट्रेस्टेड हुँदैन क्या अब तपाईँकै रिचर्ड फेर्मन नेपालबाट मान्छेले कम फलो गरेको छ किन त भन्दाखेरि त्यही इन्ट्रेस्ट छैन मान्छेलाई त्यो सेक्टरमा होइन विदेशबाट मान्छेले सो त्यही नै छ रियालिटी त्यस्तो छ क्या हो त्यही इन्ट्रेस्ट नहुनुमै तपाईँको मेन प्रब्लम छ कि वाट्स द मेन रिजन बिहाइन्ड इट होइन वाइ इज इट द्याट पिपल डु नट वान्ट टु लर्न अबाउट इट वाइ इज इट द्याट पिपल डु नट वान्ट टु बी साइन्टिफिकली लिटरेट भन्ने कुरा हो क्या होइन सो वेयर आर वी ल्याकिङ होइन वाट निड्स टु बी चेन्ज्ड सो त्यो कुरामा त फोकस गर्नु पर्यो नि त होइन अभियसली इट इज नट गोइङ टु चेन्ज सुनर या मैले मात्रै गरेर या हजुरले मात्रै गरेर या जस्ट अ कपल अफ पिपलले मात्रै गरेर त हुँदैन सर्ट टर्ममा हुने कुरा होइन इट विल टेक टाइम अफ कोर्स होइन बट थिङ्स निड टु बी चेन्ज पिपल्स पर्सपेक्टिभ निड्स टु बी चेन्ज टुवर्ड्स इट क्या अनि जस्तो तपाईँ अरू कुरामा लाइक हाउ यु सी मनी होइन पैसालाई कसरी हेर्नुहुन्छ होइन अनि तपाईँ पछि गएर चाहिँ मेबी तपाईँ बिजनेसको एस्पेक्टबाट हेर्नुहुन्छ कि हुन्न चिजलाई नो मैले भने नि मेरो जति पनि प्लेटफर्म्सहरू छ आई हेभ नट ओपन्ड इट फर बिजनेस पर्पसेस नत्र मैले आफूलाई पनि त्यसमा एसोसिएट गर्थेँ होला होइन मैले बिजनेस पर्पसको लागि चाहिँ कुनै पनि प्लेटफर्म खोलेको होइन द सोल पर्पस अफ having all the blogs and all the accounts and all the handles is to communicate to people. That's all. No, मतलब त्यो त एकाउन्ट ट्विटर ह्यान्डल कुराहरू भयो नि सोसियल मिडिया एकाउन्ट इन जेनरल चाहिँ अरू कुराबाट इन जेनरल पनि अफ कोर्स फाइनेन्शियली के भन्छ इन्डिपेन्डेन्स इज इम्पोर्टेन्ट होइन फाइनेन्शियल स्टेबिलिटी इज इम्पोर्टेन्ट एन्ड त्यसको लागि या आई एम वर्किङ पनि होइन आई एम गिभिङ सम अफ माई टाइम फर इट किनभने म आइम नट रियली डिपेन्डेन्ट अन माई फ्यामिली एन्ड आई बियर माई एक्सपेन्सेस कम्प्लिटली माइसेल्फ सानैदेखि नै सो त्यो छ अनि जति मलाई चाहिरहेछ आई थिङ्क आइम अर्निङ द्याट मच अनि त्योभन्दा बढी मलाई चाहिएको पनि छैन होइन इट्स जस्ट द्याट वाट आई वान्ट टु डु वाट आई वान्टेड टु डु अलवेज पहिलेदेखि इज मेकिङ पिपल अवेयर अबाउट दिस एन्ड द्याट्स वाट आइम डुइङ राइट नाउ मलाई त्योभन्दा बढी चाहिँ आइम नट इन्टु यु नो अर्निङ टु मच अफ मनी एन्ड बिकमिङ रिच त्यस्तो चाहिँ छैन मेरो मेन्टालिटी सो त्यो त कुरा भइगयो होइन किनभने त्यो पनि इम्पोर्टेन्ट हुन्छ होइन अनि मेबी सो अब तपाईँ रिफ्रेस हुनको लागि हुन्छ नि तपाईँको प्रेफरेन्सहरू इभन अब हामी इन्टरटेनमेन्टको सेक्टरमा कुरा गर्दाखेरि चाहिँ के कुरालाई इन्टरटेन गर्छ तपाईँलाई म्युजिक एट मोस्ट होइन गीत सुन्छु त्यही नै हो अनि समटाइम्स आई गो आउटसाइड अब घुम्नु मन लाग्यो भने चाहिँ समटाइम्स हुन्छ नि वन्स ट्वाइस इन अ विक अर 2 weeks आई गो आउट विथ फ्रेन्ड्स या कहिले काहीँ एक्लै पनि गइदिन्छु सो त्यही नै हो रिफ्रेसमेन्टको लागि आई रिड बुक्स होइन द्याट्स अल्सो वे अफ रिफ्रेसिङ द माइन्ड सो या द्याट्स अल आई डु म्युजिकमा को प्रिफर गर्नुहुन्छ लाइक कसको म्युजिकहरू बढी सुन्नुहुन्छ म्युजिक म बलिउड म्युजिक पनि सुन्छु इङ्ग्लिस म्युजिक पनि सुन्छु नेपाली पनि सुन्छु मलाई पुरानो गीतहरू चाहिँ बढी मनपर्छ अब जस्तो इङ्ग्लिस आर्टिस्टहरू भन्दाखेरि निकल ब्याकको भयो तपाईँको होइन द स्क्रिप्टको भयो जस्तो पुरानो ब्यान्ड्सहरू चाहिँ मनपर्छ उनीहरूकै सुन्छु नेपालमा कोही अनि नेपालमा नारायण गोपाल पुरानो गीतहरू त्यही नै हो म्युजिक बजे मुभीहरुमा चाहिँ कतिको तपाईको इन्ट्रेस्ट छ काइन्ड अफ हेर्न मुभिजहरुमा इन्ट्रेस्ट पहिला थियो हैन स्कुलमा हुँदाखेरि चाहिँ बट इट्स बिन क्वाइट सम टाइम मैले मुभिजहरु हेरेको चाहिँ छैन अहिले चाहिँ इट्स बिन आई थिंक मन्थ्स नै भयो होला मैले मुभिजहरु नहेरेको धेरै भइसक्यो जस्तो कोही मान्छे साइन्टिफिक स्टडीमा इन्ट्रेस्टेड छ भने त्यो व्यक्तिले
मतलब एकदमै ऊ सुरुमा छ, मतलब एकदमै इनिसियल फेजमा छ भने कसलाई फलो गर्दा बेस्ट हुन्छ, अथवा कुनै मुभी, कुनै पोडकास्ट, मेबी अरू मिडियमहरुमा कसलाई फलो गर्दा हुन्छ जस्तो लाग्छ तपाईलाई? अब जस्तो कोहीलाई साइन्टिफिक कम्युनिटीमा या हुन्छ नि साइन्टिफिक लिटरेसीमा बढी इन्ट्रेस्ट छ भने व्हाट आई सजेस्ट देम इज डकुमेन्ट्रिजहरू या पडकास्टहरू हेर्नु या सुन्नु भन्दा पनि यु कम इन कन्ट्याक्ट विथ प्रोफेसनल्स हैन. व्हाट आई टेल देम इज दैट तपाईं नेपालमा बसे पनि या जहाँ बसे पनि हैन, यु क्यान अलवेज हेभ कन्ट्याक्ट with great professors out there, okay? And even मैले पनि कतिजनासँग जस्तो for example I'm in touch with Professor Paul Halpern, सानैदेखि नै. He's a professor of theoretical physics, University of Philadelphia मा, अनि उहाँले थुप्रो बुक्सहरू पनि लेख्नु भएको छ के about scientific history, and from him I get a lot of inspiration, so I mail him and he's quite frank in talking to me as well. I know whenever he gets free. So what I tell them is that try to connect yourself and try to come in contact with professionals out there. I know, start researching and then write papers if possible. हैन, डकुमेन्ट्रिजहरु हेर्नु भन्दा पनि तपाई रिसर्च पेपर्सहरु हेर्नुस् हैन, बेसिक या एलिमेन्टरी लेभलबाटै हेर्नुस्, तर हेर्नुस्, त्यसलाई स्टडी गर्नुस्, तपाईको एनालिसिस, तपाईको थट्सहरु शेयर गर्नुस् हैन, and get your hands on as many resources as possible, try to get your hands on as many professors as possible, and I think that's how you can build हुन्छ नि एक किसिमको एउटा साइन्टिफिक तपाईको करियर बनाउनु छ भने that's a great way to start के. त्यो जस्तो अभियसली यो इन्ट्रेस्टिङ पोइन्ट लाग्यो है. हामी त्यो पनि हुन्छ नि जस्तो रिसर्चहरु पढ्ने बानी हुँदैन के, कस्तो हुन्छ नि समटाइम्स त्यो मिडल व्यक्ति आउँछ नि, जब फर एक्जाम्पल प्रोफेसनल होइन, फर एक्जाम्पल ओके मेन्टल हेल्थको कुरा गरौँ भने अहिलेको समयमा मेन्टल हेल्थ बिग छ क्या मिडियामा. सो त्यो बिकाउने हिसाबले नै होइन, एउटा मिडल मान्छे आएर टक गर्छ तर ऊ प्रोफेसनल होइन हैन. सो उसले मतलब केही नलेजहरु क्युरेट गर्दैछ तर त्यो क्युरेसले मतलब इनफ छैन हैन. त्यो मिडल म्यान आइदियो भने चाहिँ त्यसले फेरि त्यो ब्लर गरिदिन्छ होला के, कति कुराहरु फेड आउट मतलब त्यो गरेको हो कि जस्तो पनि लाग्छ. त्यो जुन इन्ट्रेस्टिङ कुरा हो, किनभने इभन पोडकास्टहरु अथवा कुनै डकुमेन्ट्रीहरु पनि त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा त मेबी अलिकति त्यो इन्गेजिङ बनाउनको लागि त्यहाँ एलिमेन्टहरु थप्या हुन्छ, यताउति हुन्छ. सो मेबी कोर लेभलमा नपुग्नमै सकिन्छ भन्ने जस्तो नि हो है. डेफिनेटली एकदमै इन्ट्रेस्टिङ कुरा, किन हाम्रो बानी छैन नि त प्राय त्यो स्टडी गर्ने हैन. सो धेरै कुराहरु कभर गरियो जस्तो पनि लाग्यो हैन, निकै बेर पनि भयो, मेरो लाइटै अफ भयो हैन. सो कस्तो लाग्यो कुराकानी गर्दाखेरि? मेबी म त एकदमै त्यो ल्यामेन थियो होला, किनभने म त्यति धेरै त साइन्टिफिक स्टडी त्यस्तोमा थिइनँ, बट आई वान्ट टु जस्ट कम्युनिकेट विथ यु बिकज किनभने मलाई त्यो फ्यासिनेसन थियो क्या एउटा. हजुर एकदमै I felt really nice. खास मैले तपाईलाई पहिला पनि अप्रोच गर्न खोजेको थिएँ हैन, बट somehow I couldn't. As I said, म फेसबुक त्यति चलाउँदिन. So आज अपर्च्युनिटी पाएँ, किनभने आज हलिडे पनि छ, सन्डे छ. So I didn't have much work. मेरो क्लासेसहरु आजको दिन हुँदैन. So I think it was the best time to talk to you हैन. And it was really great. I also tried to explain things in as simple way as possible. I don't know how far I did it, but Sunny, सक्दो कोसिस चाहिँ गरे मैले, and I felt really nice talking to you. It was really a great pleasure for me. एकदमै मलाई पनि एकदमै रमाइलो लाग्यो, किनभने त्यही मैले जहिले पनि कहिले कस्तो नि यो तपाईले भन्नु भने जस्तो यो माइन्डसेटहरुमा कस्तो हुन्छ नि कम्युनिकेट गर्नको लागि मान्छे एक किसिमले मलाई सुरुमा त म अलिकति स्केप्टिकल पनि थिए, किन भन्दाखेरि मेबी म त्यो म्याचअप हुन्न कि हैन, काइन्ड अफ म कसरी कम्युनिकेट गरौँ होला भनेर. किन अरू बेला म प्रिपेयर गर्थेँ, किन म एक्टर्सहरुको अरू मिडिया प्रोफेसनलहरुको लिँदाखेरि चाहिँ मलाई सजिलो हुन्थ्यो हैन, किन फिल्ड पनि एउटै भयो. बट यो कुरा चाहिँ कसरी गर्ने भनेर म प्रिपेयरै भइन क्या, त्यही भएर एकदम खाली हुन्छु, बरु मेबी त्यो सजिलो हुन्छ होला भनेर भनेको थिएँ. बट त्यो कुरा कम्युनिकेट गर्दाखेरि ह्युमन बिइङ हो, जहाँ बसे पनि त्यो सजिलो हुँदो रहेछ क्या. एकदमै एकदमै इट वाज टोटली नेचुरल हैन. आई थिंक हामीलाई कुनै स्क्रिप्ट या कुनै प्रिपरेसन चाहिन पनि चाहिदैन होला त्यसको लागि हैन. इट वाज अ भेरी नर्मल and very clear cut conversation and I think it was fabulous. I think more scripted bhako bhai ya athwa tapaile prepare garnu bhako bhai maybe it would have something else. But this was nice हैन, किनभने I could share my views freely हैन. There was no restriction to opinion, so everything was perfect जस्तो लाग्यो मलाई चाहिँ. त्यो मलाई पनि त्यही लाग्छ कि आजकल म पहिला त्यही टु एन्ड फ्रो नहोस्, बरु लेट्स एउटा कुरामा पर्सपेक्टिभ एड गरौँ भन्ने मात्रै हुन्छ, किनभने कम्युनिकेसन पनि टिपिकल वेमा गर्न थाल्यो भने एकदमै मेकानिकल हुन्छ, अनि फेरि इनह्युमन भयो भने त्यो कामै लाग्दैन जस्तो पनि लाग्छ हैन. बट डेफिनेटली मलाई एकदमै रमाइलो पनि लाग्यो तपाईसँग कुराकानी गर्दा. मेबी फ्युचरमा अरू कुराहरू पनि गर्न सकिन्छ यो भएपछि. थ्याङ्क यू सो मच तपाईले अग्री गरिदिनु भयो. मैले कस्तो सोचिरहेको थिएँ नि, योभन्दा अगाडि म तपाईसँग कम्युनिकेट गर्न धेरै अगाडिदेखि चाहिरहेको थिएँ, यही भएर कि म
सोचिरहेको थिएँ कि कसरी गरौँ के गरौँ भन्ने भएर मात्रै मैले टाइम लिएको थिएँ क्या अनि मेबी त्यो अलिकति हामीमा उयो पनि भयो होइन बिचमा कन्भर्सेसन भएन हजुर थ्याङ्क यू त्यही सो छ मच फर ह्याभिङ मी हियर मलाई पनि रमाइलो लाग्यो बोल्दाखेरि चाहिँ एन्ड आई उम्, थिङ्क दिस इज द फर्स्ट टाइम किनभने म युजली यसरी भिजिबल चाहिँ हुँदैन होइन बट आई थिङ्क दिस वाज द फर्स्ट टाइम द्याट आई ह्याड अ टक यसरी चाहिँ कन्भर्सेसन चाहिँ आई थिङ्क तपाईँले युट्युबमा पनि हाल्नुहुन्छ होला मेबी सो so I think there was a good opportunity for me as well to come forward होइन and to be visible. मलाई एउटा सोध्न मन लाग्यो जस्तो के कुराले तपाईँले अग्री गर्नुभयो किनभने अघि तपाईँ भन्नु म इन्ट्रोभर्ट पनि छु प्लस म बाहिर आउँदिनँ होइन मेबी तपाईँको फेसलाई त्यति छैन किनभने तपाईँको ट्विटहरू छ अरू अरू कुराहरू छ होइन सो के कुराले अट्र्याक्ट गर्यो अथवा किन तपाईँले कि फर्स्ट एप्रोच भएर हो या होइन या एक्ज्याक्टली आई अ लट अफ मान्छेहरूलाई एउटा मिसकन्सेप्सन पनि थियो लाइक प्रोफेसर फाइनम्यानको बारेमा या ह्यान्डलको बारेमा होइन पिपल नो द्याट आई एम ह्यान्डलिङ इट अनि बट देन दे डु नट नो द ब्याकग्राउन्ड अफ इट होइन सो सर्टेन कुराहरू थियो द्याट आई अल्सो वान्टेड टु कन्भे टु पिपल एन्ड आई थिङ्क मेबी तपाईँको च्यानलमा अब थोरै मान्छे भए पनि हुएभर इज गोइङ टु वाच इट होइन दे आर गोइङ टु कम टु नो अबाउट इट भन्ने कुरा हो त्यही भएर पनि हो द्याट आई वान्टेड टु हुन त आई हेभ बिन अप्रोच बाई मेनी पिपल पहिला होइन यो के अरे इन्टरभ्युजको लागि पोडकास्टको लागि बाहिरबाट पनि मान्छेहरूले बोलाउनु भएको छ बट देन उहाँहरूको रिच त्यति थिएन तपाईँको रिच मलाई चाहिँ राम्रै लाग्यो डिसेन्ट नै लाग्यो द्याट्स वान अफ द रिजन्स द्याट आई ट्राइड approaching you and have a conversation with you. मैले चाहिँ यो पछिल्लो समय चाहिँ म पहिला चाहिँ गाउँमा जान्थेँ होइन मेबी डिफ्रेन्ट ट्यालेन्टहरू खोज्थेँ त्यस्तो खालको थियो क्या मेरो अर्कै पोइन्ट अफ भ्यू थियो तर अहिले लकडाउन भएपछि चाहिँ मेबी मैले आफ्नो अप्रोच पनि चेन्ज गरेँ क्या यो कुराकानीमा किन भन्दाखेरि डिप डाउन चाहिँ मैले त्यो खालको पो गर्दिनँ कि होइन मेबी मैले मनीको लागि गर्नु पनि पर्छ कि कति कुराहरू त त्यो मेरो लागि फाइनेन्सियल इन्डिपेन्डेन्सको लागि पनि मैले चल्ने कुरा हाल्नुपर्ने हुन्छ तर यो खालको कन्भर्सेसन चाहिँ मेरो लागि गर्छु क्या म मेबी म यो गरिसकेपछि मलाई त्यो खासै मतलब लाग्दैन त्यस पछाडि चाहिँ होइन तर डेफिनेटली कुनै कुनै कुराहरू चाहिँ अब अरू कुराले कुनै अर्कै पर्पजले गरिन्छ यो चाहिँ डिफ्रेन्ट पर्पजले गरिन्छ र अग्री गरिदिनु भयो थ्याङ्क यू सो मच यस्तो कुराकानी गर्नुपर्छ अब अनि म तपाईँको हेर्छु मैले धेरै कुरा नबुझ्नुला तर म एउटा बेसिक कुराहरू त बुझिन्छ नै होला होइन सो म फलो पनि गरिरहेको हुन्छु एन्ड म एकदमै विस गर्छु कि तपाईँको राम्रो होस् योभन्दा अगाडि किनभने एकदमै थोरै एमाउन्टमा मान्छेहरू हुन्छन् जो चाहिँ साइन्टिफिक स्टडीमा क्युरियस छन् होइन र अब कसैको आफ्नो रिजन होला किन क्युरियस नभएको भन्ने कुरा तर जो क्युरियस छ उनीहरूलाई चाहिँ जहिले यो के हुन्छ भने एप्रिसिएसन हुन्छ नि अर्को राइट एप्रिसिएसन भन्छु म जहिले पनि होइन सो चाहिने मान्छेलाई राइट एप्रिसिएसन गर्यो भने त्यो चाहिँ बेस्ट थिङ हुन जान्छ जस्तो लाग्छ ह्युमन नेचर चाहिँ त्यस्तो छ क्या मलाई पनि कसैले तपाईँले राम्रो गर्नुभयो भनेर मलाई एकजनाले भन्दा पनि मेबी त्यो भित्र बाहिर नदेखाउँला तर भित्र चाहिँ मलाई खुसी नै मिलिरहेको हुन्छ त्यो चिजले सो अप्रिसिएट गर्छु तपाईँको अप्रोच बिकज यु आर सो यङ मलाई यङ नै लाग्छ होइन मेरै एजको हुनुहुँदो रहेछ सो त्यो यङ एजमा पनि यो लेभलको एउटा स्टडी गरिराख्नु भएको छ भने चाहिँ डेफिनेटली फ्युचरमा राम्रो होस् अझ राम्रो राम्रो कुराहरू तपाईँको देख्न पाऊँ किनभने कम भएको कारणले थ्याङ्क यू सो मच एन्ड थ्याङ्क यू सो मच फर ह्याभिङ मी आज चाहिँ इट वाज रियली फन टकिङ टु यु सो अब चाहिँ एन्ड गरौँ होला नि त हुन्छ सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्